नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनबाट। आज तपाईँहरूलाई म कौडी थुक्पा नेपाली स्टाइलमा सजिलो प्रकारले बनाएर देखाउन गइरहेछु। अनि यसको निम्ति सामग्रीहरू हेर्नुहोला। अनि यो कौडी थुक्पा बनाउनुको निम्ति मैले मासु, चिकन मासु लिएको छु। तपाईँले कुनै पनि मासु लिँदा हुन्छ। यो चिकन मासु यत्रो यत्रो पिसमा 250 ग्राम यत्रो यत्रो काटेको छु। अनि टमाटर लिएको छु, एउटा ठुलो टमाटर काटेको छु। प्याज लिएको छु एउटा, यो गाजर एउटा सानो काटेको छु। मुला यति आधा मुलालाई काटेको छु। अनि यो खोर्सानी एउटा मात्र लगाएको, नानी छ घरमा त्यसले गर्दा। अनि यो अदुवा लसुन लिएको छु एक चम्ची। अनि यो चिकन क्युब, यो सुपमा हाल्नुलाई यो चिकन क्युब लिएको छु। अनि हल्दी लिएको छु, नुन स्वाद अनुसार तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो दुई तिन पत्ता रायोको सागलाई काटेको छु। तपाईँहरूले सिलेरी, सिमरा, कुनै पनि साग हाल्दा हुन्छ। यो धनियाँ पत्ता लिएको छु यति अलिकति। ल अब मेरो यो टिम्बुर हाल्दैछु यो अचारमा, म यो अचारमा। अनि यो लसुन पनि हाल्दैछु, अनि नुन हाल्दैछु, यति हाल्दैछु, कम्ती हाल्दैछु, ठिकैको हाल्दैछु। अब कराईमा म यो मासुलाई फ्राई गर्छु। म यो मासुलाई म अब 3-4 मिनट चाहिँ यसरी छोपेर भुट्नेछु। यो पानी सुकेर पनि अब यो मासु चाहिँ यहीँ पानी सुक्नुपर्छ। सुकेर अब फ्राई हुँदैछ, त्यति बेला म प्याज हाल्दैछु। यो अहिले जाडो पनि छ, जाडो महिनामा यो सुप चाहिँ, यो कौडी थुक्पाको झोल चाहिँ जिउलाई गरम गर्छ, जाडो अलिक हराउँछ। यो खाँदा चाहिँ, यो झोल थुक्पा खाँदा चाहिँ, कौडी थुक्पा खाँदा चाहिँ, यो बेसी जस्तो हाम्रो कालिम्पोङ दार्जिलिङमा खान्छ यो यस्तो कौडी थुक्पाहरू चाहिँ, किनभने उहाँ जाडो हुन्छ त्यसले गर्दा। अब प्याज पनि मासुसितै खरिन्छ, रातो हुन्छ। अब मेरो यो प्याज पनि रातो भयो, ब्राउन भयो, मासुसँगै खरियो, मासुबाट पनि अलिअलि बोसो निस्किँदैछ। अब यसमा म अलिकति हल्दी हाल्दैछु, अनि अलिकति नुन पनि हाल्दैछु। नुन चाहिँ तपाईँहरूले अब झोलको लागि हो, अलिक बेसी नै हाले, किनभने झोल खाने हो यो, त्यसले गर्दा। अब अदुवा लसुन हाल्दैछु, यो अदुवा लसुन एकछिन भुट्छु म। अदुवा लसुन पनि अब मजाले भुटियो, यो अलिक गन्ध हराउ भयो। अब टमाटर हाल्दैछु, खोर्सानी हाल्दैछु, टमाटर हाल्दैछु, टमाटरसितै म मुला पनि हाल्दैछु।
टमाटर र मुला अलिकति एकछिन पकाउनु पर्यो त्यसले गर्दा यहाँ पानी हाल्दैछु अलिकति टमाटर र मुला पाक्नको लागि एकछिन यसलाई पकाउँछु म एकछिन पानी सुकाउँछु अब यसलाई अब यसलाई म एकछिन छोपेर यो टमाटर र मुला पकाउँछु पानी सुकाउँछु अब मेरो गाजर पनि अलिअलि पाक्यो गाजर पनि अलिअलि लाग्दै पाक्नु पर्दैन गाजरलाई पनि यति बेला म फेरि यो दुई तिन पत्ता काटेको साग हाल्दैछु अब म यतिकै चलाएर पानी हालेर झोल हाल्छु यसमा यसमा म अब कति तपाईँहरू खानुहुन्छ झोल म चाहिँ यति हाल्दैछु यसमा म यो एउटा चिकन क्युब हाल्दैछु सुपको लागि सुप अझै टेस्टी गर्छ यसले एउटा हाल्दैछु नुन चाहिँ अब झोल हालेको छु नुन अब म अब चाखेर हेर्नुपर्छ यसलाई भुलुक्क उमाल्छु म उम्लेपछि चाहिँ पानी अब एकपल्ट मजाले भुलुक्क उम्ल्यो यो साग यसो मासु अब यसमा म यो कौडी थुक्पा हाल्दैछु तर यसको त्यो मैदा चाहिँ हाल्नु हुँदैन त्यो धुलो जति सबै तल हुनु पऱ्यो नभए बेसी झोल बाक्लो हुन्छ माथि माथिबाट हाल्नु पऱ्यो झोल बाक्लो हुन्छ त्यसले गर्दा त्यो मैदाको धुलो चाहिँ सबै फ्याँकिदिनुपर्छ यो धुलो अलिक पन्साएर अब यसलाई म 10 मिनट उमाल्छु कौडीलाई म 10 मिनट मजाले पकाउँछु अब मेरो अब यो कौडी थुक्पा तपाईँहरूलाई सजिलो प्रकारले बनाएको कौडी थुक्पा कस्तो लाग्यो मन पर्यो तपाईँहरूलाई यो भिडियो मन पर्यो तपाईँहरूलाई भने तपाईँहरू पनि घरमा जाडोमा तातो तातो बनाएर खानु ट्राई गर्नुहोला अनि मलाई यो मन पर्यो तपाईँहरूलाई यो पकाएको मन पर्यो भने चाहिँ मलाई लाइक कमेन्ट्स सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला प्लिज मलाई लाइक कमेन्ट्स गर्नुहोला अनि सेयर पनि गरिदिनु होला ए अब हामी त यो खाने म त यो अचार हालेर थ्याङ्क यू